गाइस फाइनली मेरो कपडा पनि भयो हैन दुई जोड किने दुई जोड ना एक जोड ओ 6 किलो को काकडो अहिले चाहिँ गाइस दिदी को लागि पनि भयो हैन यहाँ देखि दिदी को लागि पनि किने अनि पछि मम्मी को लागि पनि भयो दुई जोड सो हेलो एवरीवन वेलकम बैक टू माई न्यू ब्लग आज चाहिँ फुलपाती को भोलिपल्ट को दिन छ हैन आज चाहिँ हामी सपिङ गर्न जादै छु आफ्नो लागि हल्का हल्का कपडाहरु किन्न हैन दिदी म अनि एक जना आन्टी हुनुहुन्छ पल्लो घरको यताबाट पुरा अधेरो आउँदैछ कि त्यसैले म यता गर्नु पर्दैछ खै दिदी यहाँ हेर्न राम्रो देखिया राम्रो देखिया यताबाट राम्रो देखिया छ कि वहाँबाट उ सूर्य चम्किया छ त्यसैले यी दिदी यो हो हैन उनी चाहिँ आन्टी हुन् उनी खादा भिडियो कहिले बनाए मेरो ब्लग मा घुमेको मात्र भिडियो छ अरु कुनै पनि छैन घुमेको मात्र ब्लग छ टॉयलेट बाथरूम गएको मात्र बाकी छ वो भी आ जाएगा जल्दी ही बजार पुगिसके महेन्द्रनगर बजार कहाँ गयो अटोवाला हँ छुट्टा छैन भनेर 500 रुपियाँ लगेर गएको थियो हैन कहाँ पुगयो मदन चोकसम्म पुर्याइदिनु भने 20 रुपियाँ लाग्छ अरे के भन्ने अब यहीँ पढ्या मान्छे म एक त ओ माई गड चार महिनामा पुरा चेन्ज भइसक्यो रहेछ म 12 क्लास पढ्दाखेरि त यस्तो थिएन पुरा रोडको हेर्नुस् रोड क्या विकास भइसक्यो छ पहिला भन्दा त दिदी आन्टीहरू वहीँ छन् लास्टै गर्मी छ कि अहिले त दिदी आजभरि हेर रोड कस्तो भएको छ अहिले जोरले बोलै सुनिन्न यहीँबाट जाउँ भैरबाट हिँड्ने चाहिँ यहीँदेखि हो क्या तर गाइज महेन्द्रनगर बजार चाहिँ लास्टै ठुलो छ के धनगढी बजार सानो छ धनगढीमा चाहिँ एउटा सानो छ त्यहाँ चाहिँ घरहरू मात्र छन् धेरै त्यसैले हो महेन्द्रनगर बजारको यो चाहिँ फर्स्ट गल्ली हो तर यो एक नम्बर गल्ली होइन एक नम्बर गल्ली उहाँ मदन चोकदेखि उतादेखि सुरु हुन्छ खतरा ठुलो बजार छ महेन्द्रनगर बजार म पढ्ने स्कुल चाहिँ उता हो म पहिला पढ्ने स्कुल यहीँबाट गइन्छ गाइज यो बाटोबाट आदर्श विद्यानिकेतन दामी थियो कि स्कुल त त्यहीँ पढ्नु होला तपाईँहरू आदर्श विद्यानिकेतन हो यहाँदेखि गइन्छ आदर्श विद्यानिकेतन कलेज के यहाँ स्कुल जाने जुत्ता हो नि यिनीहरू यस्ता जुत्ता म किन्दैन अब यस्ता जुत्ता किन छँदैछ त मेरो एउटा हो स्पोर्ट सुजहरू त्यहाँ जिम गर्दाखेरि लाउने त्यो किन्नुपर्ने हो अँ स्पोर्ट्स सुज किन्नुपर्ने हो जिममा लाउनेवाला ल ल किन्ला नि त आन्टी के किन्नुहुने हो 5-10 हजार जति हामी त बढी किन्ने होइन गाइज होइन 10-10 हजारको मात्र किन्ने हो दिदी र म खासै धेरै त किन्ने होइन होइन 10-10 हजारको मात्रै किन्ने हो मात्रै वाइन त मन पर्दैन नि वाइन कलर मात्र मन पर्छ ल ल भोलि दसैँमा खाउँला अनि वाइन साइन 8848 ल पु ल ठिक छ गाई जाएर यो रोड कस्तो सफा भएको छ काठमाडौँभन्दा पनि धनगढीसँग कम्पेयर चाहिँ नगरौँ धनगढीको रोड चाहिँ ठुलो छ के धनगढी इज अ उपमहानगरपालिका महेन्द्रनगर ठुलो बजार भएर पनि उपमहानगरपालिका छैन धनगढी चाहिँ छ किनभने त्यहाँ एयरपोर्ट सेयरपोर्ट सब चिज छ कि पुरा व्यवस्था सुविधाहरू त्यहीँ छ धनगढीमा महेन्द्रनगरभन्दा त्यसैले धनगढीलाई उपमहानगरपालिका भनिएको हो अनि गाइज पहिला यो लाइनमा चाहिँ पुरा दोकानै दोकानहरू बढी थिए होइन यो भत्काएर यहाँ यस्तो बनाएरछन् ए हिँड्ने बाटो वहाँ कहाँ गयो तिनीहरू मलाई नभनी हेर्नु त कहाँ हो को कहाँ हेर्ने रोडबाट आजभोलि खै हिँड्न पाइन्न सायद यहाँ छ त हिँड्ने बाटो यत्रो यता पहिला दोकानै दोकानहरू थियो कि बढी पुरा भत्का रहेछन्
यही हो गाइज मदन चोक भनेको हैन। यहाँदेखि चाहिँ गल्लीहरु सुरु हुन्छ, एक नम्बर गल्ली, दुई नम्बर गल्ली, तीन नम्बर गल्ली, चार नम्बर गल्ली, पाँच नम्बर गल्ली। कहाँबाट कहाँबाट गए अझै नि? अहिले चाहिँ आन्टीमा पैसा निकाल्दैछन् एटिएमबाट। र गाइज अहिले चाहिँ हामी यहाँ मम्मीको लागि साडी किन्न आएको छौँ होइन। साडी यहाँ कति धेरै महँगो महँगो छन्, के गर्ने? भयो कि नै मम्मीलाई साडी? यो वाला मम्मीले लग्दैछौँ, खै कस्तो हुन्छ लग्ने किन? जाऊ न त, मन पऱ्यो भने किनिदियो होला। छैन छैन छैन, अरे कहाँ ठिक छ अनि? हेर्न काला काला कपडा। स्वाद छ यो, मास्क खोल्न अनि किन लाग्यो मास्क? राम्रो छ, राम्रो। घरमा बस्ने हो नि यो, घरमा नआउने हो? अहिले चाहिँ गाइज दिदीको लागि पनि भयो होइन, यहाँदेखि दिदीको लागि पनि किने, अनि पछि मम्मीको लागि पनि भयो दुई जोड। अब प्यान्ट टप यस्तो यहाँ आन्टी किन्छन् क्या हो? आन्टी किन्नुहुने हो यस्तो? लास्टमा मेरो पाला हुन्छ कि, लास्टमा म किन्छु। गाइज फाइनली अहिले मेरो कपडा पनि आयो होइन। अब मैले प्यान्टै किन्नु छ अनि जुत्ता पनि किन्नु छ, जुत्ता सायद अहिले किन्दैन। ल अहिले यहाँ साडी किन्न आएको छ यिनीहरू। गाइज अहिलेसम्म त तिनवटा प्याकेट भएको छ होइन, अनि दिदीको पनि किन्न बाँकी छ। यो चाहिँ मम्मी र मलाई मात्र हो, त्यही पनि आधा मेरो लागि अझ बाँकी छ होइन। अब कहाँ जाने दिदी? अब कसको लागि किन्ने हो? ए ल ल, अझ कस्तो होला किन्ने? गाइज फाइनली मेरो कपडा पनि भयो होइन, दुई जोड किने, दुई जोड नै, एक जोड, एउटा प्यान्ट एउटा टी सर्ट। अनि यहाँ दिदी फेरि किन्दैछ एउटा टी सर्ट, के हो यो? सबैको लागि दुईवटा दुईवटा भयो। हेलो दिदी, तैँले कति किनी? ए मम्मीले मात्र हो यो सबै? एउटा तँलाई पनि छ यो दुइटा मलाई? अझ किन्नु छ तेरो। अब एउटा दिदीको लागि मात्र किन्नु छ होइन, अब यहाँ आन्टी कहाँ गए? लगाइज अब हामी घर जाँदैछौँ होइन, फाइनली हामीले सब चिज किनिसकेँ सबको लागि। ए उनी दाइ हुनु नि, जाउँ जाउँ जाउँ, उनी हाम्रो चिनेको दाइ हुन् कि? नमस्ते अङ्कल, हजुर सन्चै हुनुहुन्छ? भोलि चाहिँ दसैँ छ होइन गाइस, दसैँको शुभकामना सबैलाई होइन। भिडियोलाई हेर्नु मात्र नहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है, धेरै धेरै कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज होइन। भिडियो हेरेर मात्र हुँदैन कि, लाइक लाइक सब्सक्राइब कमेन्ट अनिवार्य गरिदिनु होला गाइज प्लिज। ल गाइज अब चाहिँ हामी बादाम चाहिँ खाना आएको छौँ, यहाँनिरै बस्नु अब। अरे खतरा हुन्छ बादाम सेक, एक बार खाइए तो बार बार खाइए, तिनवटा बादाम सेक। यी गाइज फाइनली बादाम सेक आइसकेको छ, कुल कुल फ्रेस फ्रेस भइन्छ। ल फास्ट फास्ट खानु। स्क्यान कहाँ हुने हो यहाँ? ए स्क्यान रहेछ रहेछ। ल गाइज अहिले चाहिँ हामी आए सब्जी मन्डी महेन्द्रनगर बजारको, दसैँमा मासुभन्दा बढी सब्जी खाने रहेछन् भनेर यसरी बुझ्न सकिन्छ। के किन्ने? आलु, टमाटर, प्याज, खुर्सानी? यो टमाटर यो राम्रो छैन, काँचो नै पाक्यो। माई फेभरेट खरबेला।
ल ल अहिले चाहिँ हामी यहाँ काँक्रा किन्न आछौँ। हेर्नुहोस् गाइस, यहाँ एउटै काँक्राको पुरा 5 किलो छ। यो काँक्रा हो गाइस, काँक्रा फर्सी जस्तो छ। ओ, 6 किलोको काँक्रो। गाइस हामी फाइनली घर जाँदैछौँ। पुरा अँध्यारो भइसकेको छ अहिले, अँध्यारो नै साँझ भइसकेको छ। जे होस् सबैको सामान भइसक्यो होइन। फाइनली मैले कपडा यस्तो किनेँ होइन, एउटा प्यान्ट किनेँ गाइज होइन, अनि पछि एउटा यो जाडोमा लाउनेवाला टकको टी सर्ट। क्वालिटी राम्रो छ यसको। मोबाइलको क्यामेरा नराम्रो हुनाले अलि राम्रो आएको छैन कि, तर रियलमा चाहिँ राम्रो छ।